अर्थका कुरा गरेर अर्काको समय बर्बाद गर्ने ओठेहरू जस्तो चर्चामा आउनको लागि म यो फेसबुक लाइभ गरिरहेको छैन। समाचार सुनेर साँच्चै हृदयको राष्ट्रभक्ति दुखेर तपाईँसँग बाँडेको मात्रै हो। अनुहारै हेरेर आँखा सेक्न चाहनेहरूलाई यो हेर्नु अनिवार्य पनि छैन। जसलाई मन परेको छ उहाँले सेयर गर्नुहोला र जसलाई मन पर्दैन उहाँले सशक्त गाली दिनुहोला, म गुनासो गर्दिन। मोदी महाराजको सवारी हुँदैछ वैशाख 28 गते नेपालमा। समाचार सुन्नु पनि भयो होला, हेर्नु पनि भयो होला। जनकपुरका मेयरदेखि प्रदेश दुईका महामहिम मुख्यमन्त्रीसम्म कुच्चो लिएर सड़कमा निस्केका छन्। हिजो लालबाबु पण्डितले सरसफाई गर भन्दा कोट र टाईले छेक्यो। केपी खनालले काठमाडौँ सरसफाई गर्दा ओठेहरूले कहिले अगुवाई गर्ने हिम्मत गरेनन्, तर आज कुच्चो लिएर निस्केका छन्। मालिक सवारी हुने बेलामा त कोट टाई केहीले पनि छेक्तो रहेनछ। जनकपुर धामदेखि 12 बिघासम्मको सड़क, मुक्तिनाथ र जनकपुर जहाँ हजारौं पर्यटकहरू जान्छन् त्यहाँ असरल थुप्रेको फोहोर र अलपत्र वातावरण तिनका आँखाले आजसम्म देखेनन्। आज महाराज सवारी हुने बेलामा मात्र तिनका आँखा च्यातिए। स्वागतको तयारी, सुरक्षा कर्मीहरूको टोली आइपुगेको छ। 41 जना स्पेशल प्रोटेक्सन टीम दिल्लीबाट। गृहमन्त्री लज्जित हुनुपर्ने होइन, देशको बेइज्जत होइन यो। अनि अहिले बोक्रे राष्ट्रवादीहरू थुइक्क चुनावमा जिते, चुड्किला सुनाए, राष्ट्रवादका गहकिला गहकिला भाषण गरे, बालुवाटार पुग्ने बित्तिकै दिल्लीको दौड। लाज लाग्दैन यिनीहरूलाई? गोविन्द गौतमलाई गोली हान्नेको अत्तो पत्तो छैन आजसम्म। उनका परिवारसँग कसरी आँखा जुदाउँछन् यिनीहरूले? तपाईँले सुन्नु नै भयो होला प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु रावतको उर्दी। मोदी महाराजको सवारी हुँदा घर घरबाट पूजाको कलश लिएर निस्किनु पर्ने थियो। पाउ पक्रेर पानी पिउनु नि बरु पुज्नु नै पर्ने भइसकेपछि त। अहिले मोदीको सवारी हुने बेलामा सरसफाई, विकास, मोदीको सवारी हुँदैमा मुक्तिनाथ र जनकपुरको काया पलट हुने हो भने बरु 77 जिल्ला घुमाइदेऊ न मोदी महाराजलाई, पुरै राष्ट्रै सरसफाई हुन्छ, अझ राष्ट्रै जिम्मा लगाइदिउँ। पूजाको कलश लिएर निस्किनु पर्ने, ज्ञानेन्द्र शाहको अभिनन्दनमा पनि आजसम्म यस्तो उर्दी सुनेको सम्झना छैन मलाई। नबिर्सनुहोस्, यो पाहुना मात्र होइन, त्यो मान्छे हो जसले मैले जानेसम्मको इतिहासमा अहिलेसम्म यो मान्छेले जति भारतको कुनै प्रधानमन्त्रीले नेपालको भजन गाएन, तर यो मान्छेको शासनमा जति नेपालले शास्ति पनि कहिल्यै पाएन। केपी ओलीलाई टेलिफोन गरेर बधाई दिएर दिल्ली ढाकेर सम्बन्ध सुध्रिन्छ? सम्बन्ध सुध्रियो अरे। केपीलाई दिल्ली ढाकेर सम्बन्ध सुध्रिन्छ कि औषधि नपाएर ओछ्यानमा ऐठन परेका हाम्रा बिरामीहरूसँग माफी मागेर सम्बन्ध सुध्रिन्छ? दीपावलीमा भएको नाकाबन्दी, पेट्रोलदेखि औषधिसम्मको हाहाकार यति छिटो बिर्सेको? कति काँचो मन नेपालीहरूको। प्रदेश नम्बर 2 भरि विदा दिनुपर्ने रे। जनकपुरमा महाराजको सवारी हुँदैछ, 8 जिल्लामा विदाको घोषणा गरिसकेको छ प्रदेश सरकारले। देशैभरि विदा दिउँ न, देश जिम्मा लगाएर, देश जिम्मा लगाएको खुसीमा, अनि जहाँ चाह्यो त्यहाँ अभिनन्दन गरौँ। छिमेकी छान्न सकिँदैन, छिमेकी निर्विकल्प हो, तर बिर्सनु हुँदैन। यो त्यही मान्छे हो जसको नेतृत्वमा भएको सरकारले कोशी वरिपरिका क्षेत्रहरू डुब्न लाग्दा बाँधको ढोका खोल्न मान्दैन। यो त्यही देशको सरकार प्रमुख हो जुन देशले 72 ठाउँमा बोर्डर मिचेको छ र गोविन्द गौतम शहीद भएका छन्। गोली हान्नेको आजसम्म अत्तो पत्तो छैन, मैले अघि पनि भने। यो त्यही मान्छे हो जो चतरा घाट डुबाएर बिहारको बाढी पीडितलाई राहत दिलाउने सपना देखिरहेको छ, हाम्रो जमिन डुबाएर। छिमेकी छान्न सकिँदैन, निर्विकल्प हो, तर छिमेकीलाई छालै छिलेर चढाउन पनि सकिँदैन। विद्वान बिकेको यो देशमा मेरा सुझावले कति अर्थ राख्छन् थाहा छैन। तपाईँलाई मन परेका छन् भने कृपया सेयर गर्नुहोला, कमेन्ट गरिदिनुहोला। धन्यवाद।